जसपा असंवैधानिक कदम उठाउने र संवैधानिक कार्य गर्ने प्रतिगमनकारी शक्तिलाई बहिर्गमन गराउने जसपाको रणनीति हुनेछ। त्यो भनेको स्पष्ट छ। सरकारमा जाने नजाने कुरा त बेग्लै कुरा हो, तर हामीले चाहिँ के छ भन्दाखेरि प्रतिगमनकारी शक्ति लोकतन्त्र विरोधी शक्तिलाई संघीयता विरोधी शक्तिलाई सत्ताबाट हटाउने भने केपीओलीलाई हटाउने नै चाहिँ के हो भन्दाखेरि हाम्रो पार्टीको मूल ध्येय हो। त हिजो संसदीय दलको बैठकमा चाहिँ मुद्दा मिले जोसँग पनि सहकार्य हुन्छ भन्ने कुरा थियो। होइन, सहकार्य गर्नका लागि मुद्दा मिल्नुपर्छ र उहाँसँग हाम्रो मुद्दा मिल्दैन। कार्यदल त गठन भइसक्यो। कार्यदल भन्दा पनि त्यो कार्यदल भन्दा पनि दुईजना मान्छेले कुरा गर्ने त्यो एउटा पोइन्ट बुझाएको लागि हो। त्यो के हो भने रेशम चौधरीको रिहाई र मुद्दा खारेजीका लागि केही साथी कुरा गर्न जानुभएको हो, त्यति मात्रै हो। त्यहाँलाई त्योभन्दा बढी अरू केही पनि होइन। त्यो जसपालाई प्रधानमन्त्रीको अफर आयो भने त्यो जसपालाई प्रधानमन्त्रीको अफर कसले गर्छ भने कस्ता कस्ता होइन कस्ता कस्ता चाहिँ के छन् भन्दाखेरि उहाँ बसिरहेका छन्। होइन, हामीहरू चाहिँ के हो भन्दाखेरि लोकतन्त्रका रक्षाका लागि सङ्घीय गणतन्त्रका रक्षाका लागि सङ्घीयता पक्षधर शक्तिहरूसँग सहकार्य गर्न सक्छौँ, जसले हाम्रा मुद्दाहरू मधेसका मुद्दाहरूलाई चाहिँ समर्थन गर्दछ, संविधान संशोधनलाई अगाडि बढाउँछ, ती शक्तिहरूसँग सहकार्य गर्ने हो। त्यो शक्ति भनेको नेकपा चाहिँ एमाले होइन। त्यो विगतदेखि हामीले अहिलेसम्म जाँच परख टेस्ट गरेर व्यवहारमा हेरिसकेका छौँ। त्यसो भए प्रचण्ड प्रधानमन्त्री भयो भने समर्थन गर्ने हो कि नेपाली काङ्ग्रेसको सभापति? अब को आउनुहुन्छ? दुवैजनामा तपाईँको खुल्ला हो? होइन, हामी सब ओपन हो। हाम्रो कुरा कसले सुन्छ, हाम्रा मुद्दाहरू कसले बुझ्छन्, त्यो महत्त्वपूर्ण भएको खण्डमा होइन, त्यो चाहिँ महत्त्वपूर्ण छ। अहिलेको सरकारको कुरा नगरौँ। अहिलेको सरकारसँग कुनै किसिमको सहकार्य सहयात्रा हुन सक्दैन। अब होइन, अब त्यो त्यो त त्यस्तो घृणित कार्य गरेर यो मुलुकलाई के उपलब्धि पाउँछ? त्यो त अनैतिक कार्य हो। तपाईँको चाहिँ के छ, अनैतिक कार्य गरेर देश जनताको हित गर्छु भन्ने नसोचे पनि होइन। अब त्यो चाहिँ के, हाम्रो पार्टी फुट्दैन। हाम्रो पार्टी एक ढिका छ, एक ढिकै रहन्छ, फुट्दैन, कोही भ्रममा नपरेको। कार्यदल गठन गर्दा सबैलाई थाहा भएन भनेर भन्नुहुन्छ? होइन, अब त्यो के छ भने अध्यक्षले, दुईजना अध्यक्ष एकजना अध्यक्षले निर्णय गर्दाखेरि कम्युनिकेट नहुनसक्छ, पछि उहाँले राख्नुभएको कुरा सकिगयो, त्यो कुरा कुनै विशेष सरकारको विषय नै रहेन।